नमस्कार, मेरो नाम यमुना छ। हाल बसोबास झापा जिल्ला शिवगंज गाविस 3। जन्मस्थान कोशी अञ्चल तेह्रथुम जिल्ला मुलपानी सगरमाथा गाविस नम्बर 8। यस भिडियोमा तेह्रथुम जिल्ला यकमगढीका प्राकृतिक सौन्दर्यको साथै मूर्ति मन्दिर माटी स्कुल साथै हाम्रा स्वर्गीय बुबा भगीरथ काफलेका कृति र योगदानहरूको केही झलकहरू यस भिडियो मार्फत हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। स्याङ्जाको भिरकोट गाविसबाट काफ्ले बन्दहरू 3 भाइ यहाँ आएको एक भाइ आएको कुरा यहाँ बुझिन्छ है। अनि त्यसदेखि पछाडि 3 भाइहरू यहाँ 3 भाइहरूको वासस्थान भयो उत्पत्ति यो क्षेत्रबाट चाहिँ 2 हाम्रा चेलीबेटीहरू थिए अघिको पुरानो घरबाट यो झारीदेखि पत्र छ त्यहाँबाट चाहिँ यहाँ बाहिर निक्लिँदाखेरि भने काफ्लेको सिमखेतदेखिको दोस्रो घर भनौँ न यो दोस्रो घर सबैभन्दा पहिले आउनुभएको यहाँ भरत काफ्लेको सन्तानमा आएर अहिले सबैभन्दा परिवारमा पाएको मान्छे उहाँ हुनुहुन्छ। जम्मा अहिले 95 वर्षको हुनुभयो। उहाँबाट यस ठाउँको केही बुझ्नु छ सोध्नु छ भने उहाँबाट सोधिएर होइन अब यस सङ्क्रान्ति बजार गाविसमा पनि उहाँ ज्येष्ठ नागरिक नै अहिले उहाँ हुनुहुन्छ। अनि यो भगीरथ काफ्लेलाई तपाईँ जान्नुभयो होइन? भगीरथ भाइ त जाने नै किन जान्दिनँ, पछि जन्मेको मान्छे। अब उहाँको फोटो हो यो, उहाँ उसले फोटो आएको छ। पछि जन्मेको मान्छे जाने नि, म आइकन धेरै पछिकन जन्मिएको। ए केदार काफ्लेको पनि यहीँ गरेको त्यही चौतारेमा गरेको।
अनि अहिले तपाईको छेउमा यो तामाको डालाहरु देखिन्छ नि, यिनीहरु कहिले बनाएको होला कि यो किनेको हो कि? किनेको होइन, यही बनाउन लागेको। यही बनाउन लागेको। भनेपछि तपाईँ सात वर्षमा बिहा गर्नुभयो होइन? सात वर्षमा बिहा बिहा गर्नुभयो। यो बनाउन लाउनु भयो कहिले? यो त पछि बनाएका नै हो, उति बेला होइन, पछि बनाएको। अहिले कति भयो तपाईँको उमेर? पन्चानब्बे चौरानब्बेको। आमाको जन्म चाहिँ अहिले आमाले हिसाब गरेर निकाल्दाखेरि 1971 सालको जस्तो देखियो आमाको भनाइअनुसार, होइन? उहाँले थाहा पाउनु भएन त्यो सुरुमा। अब अहिले उहाँ 7 वर्ष उमेरदेखि आएर बस्नुभएको, अहिलेसम्म हिँडे हुनुहुन्छ। उहाँको अब नाति नातिनाको संख्या गर्ने हो भने त 100 नाग्यो होला, नाति पनातिको संख्याहरू गर्दाखेरि। अब उहाँ सबै ठाउँको पाएको मान्छे नै उहाँ हो, र परिवार 2065 2065 अब उहाँ सबैभन्दा पाएको मान्छे नै उहाँ हो, गाविसको पाएको मान्छे नै उहाँ हो, हाम्रो यस ठाउँको सबैभन्दा पाएको नै उहाँ हुनुहुन्छ। यो चौतारो अघि काफ्लेहरूले चाहिँ यहाँ ठुलो यज्ञ गर्नका लागि बनाइएको थियो अरे, लगभग 1940-50 सालतिर बनाएको होला। अब त्यो अहिलेसम्म भन्न सक्ने कोही पनि काफ्ले परिवारहरू यहाँ भएनन्। अब पहिले पनि यहाँ शिलाले गरेर राखेको रहेनछ। अब ठुला ठुला यज्ञहरू पुराणहरू सबै जम्मै काफ्लेहरू भेला भएर यहाँ गर्थे अरे भन्नेसम्म बुझिएको हो। यहाँ व्रतबन्धहरू पनि गर्थे होइन त पहिले? पुराण जम्मै काफ्लेहरूको गर्ने ठाउँ यही हो, यज्ञ गर्नुपर्दा काफ्लेहरू सबै भेला हुने यही गर्ने गर्थे अरे, र पछि पनि गरे, हामीले जान्दा पनि गरेका थिए। अब अहिले सबैतिर कता कता भइसक्यो, अब अहिले त्यहाँ भएको छैन, यसलाई अब संरक्षण पनि गर्न सकिएको छैन। यहाँ अलि जीर्ण अवस्थामा रहेछ, है? अलि जीर्ण अवस्थामा छ, अब सबै काफ्लेहरूले फेरि गर्लान् भन्ने आशा छ। भनेपछि काफ्लेको चौतारो भनेर एकदम पुरानो चौतारो होइन? पुरानो चौतारो, यहाँ अघिको काफ्ले परिवारहरूको पुरानो चौतारो हो, अहिले जीर्ण अवस्थामा छ, अहिले पनि बलाउ यसलाई राम्रो होला, मर्मत होला भन्ने आशामा छौँ हामी चाहिँ। अब हामी नाति पनातिहरूले यसको संरक्षण गर्नेछौँ, त्यो त गर्नु पर्यो। अब हामी भगवतीको नजिकै आइपुगेका छौँ, तिनजना हामी भगवतीको भगवतीको विषयमा अलिकति केही कुराकानी गर्ने नै छौँ। त्यहाँ कोही हुनुहुन्छ होला, उहाँहरूसँग सम्बन्ध संवाद गर्नेछौँ। भगवतीको मन्दिरभित्र छिरिसकेका छौँ, हामी भगवतीको मन्दिरको मुख्य देवतालाई देखाइरहेका छौँ। यहाँ भित्र घन्टीहरू पनि रहेछन्, यहाँ छत्र पनि रहेछ, र यस्तै यहाँ अरू अन्य पनि रहेछ। यो राम्रो गजुर पनि देखिन्छ, यो राम्रो गजुर त एकचोटि हरायो भन्ने मैले सुनेको थिएँ। गोठालाहरूले भेट्यो? हजुर, यहाँतिर ओडारमा। हजुर, ओडारमा भेट्यो। यसका अगाडिका सिंहका तिम्रो मूर्ति थियो, हजुर, भेटिएर पनि कता गएको? कता गए, कसले लगे? हजुर हजुर, यो चाहिँ पहिले सुब्बाहरूले उत्पत्ति गरे, यहीँकै सुब्बाहरूले उत्पत्ति गरे, हजुर। पछि के भएर हो सुनेका अरे, उनीहरूले बनाउन सुरु गर्दा के भयो, पछाडि यो बनाउनलाई माग्दाखेरि हाम्रा हजुरबाहरूले माग्दाखेरि उनीहरूले बनाउनु भनेर दिएर हजुरबाहरूले बनाए। तपाईँभन्दा अगाडि कसले पूजा गर्थ्यो? हामीभन्दा त अगाडि हाम्रो माता बुवाको बुवाहरू हुनुहुन्थ्यो, बुबाको पनि बुबा। तपाईँले पूजा गरेको 3 पुस्ता भयो? चार पुस्ता हामीसँग चार पुस्ता भयो। अनि तपाईँहरूले केही यहाँनिर पाउनुहुन्छ कि केही लानुहुन्छ कि के गर्नुहुन्छ? यहाँ भगवतीमा चढाएका पैसाहरू हुन्छ होला, त्यो के गर्नुहुन्छ कि तपाईँहरू लानुहुन्छ कि के गुठी राख्ने गरेका छ कि के गर्नुहुन्छ? यहाँको भेटीहरू भनेको कोषमा राख्ने गरेछ दिदी, महिनाको 100 रुपियाँ कोषमा, महिनाको 100 रुपियाँ राख्ने गरेका छ। जन्म गरियो हो अघि, यो घर चाहिँ अब यहाँभन्दा 100 वर्ष अगाडि, 143 वर्षभन्दा अगाडि बनिएको भन्ने कुरा थाहा हुन आएको छ। उहाँको कुप्रा बाजे चाहिँ पर सिरवानीबाट छुटिएर यहाँ आउनुभएको अरे, र यो मेले भन्ने यस घरको नाम चाहिँ मेले डाँडो हो। अब यो घर यति डह्रो रहेछ कि 1990 सालको भुइँचालोमा पनि अलिकति पनि नहल्लिकन अहिलेसम्म रहिराखेको छ। अब यो घर भनेको
निकै पुरानो घर यस ठाउँको मानिँदो रहेछ। अनि तपाईँले भगीरथ काफ्लेको बारेमा के जान्नुहुन्छ कि के हामीलाई बताइदिनुहोस् न? उहाँका बारेमा यो स्कुल भवनको नजिक सारदा मावि क्याम्पस छेउमा हजुर त्यही भवन उहाँले राख्नु भएको हुँदा त्यहाँका पत्र पत्रिकाहरू के हामीलाई अलिक थाहा छन्। भनेपछि उहाँ समाजसेवी पनि हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो होइन त? यो पहिलेदेखि यो चाहिँ अब पहिले मेले नस्पाती अनि मेलको रूप पनि यहाँ थियो अरे मेले डाँडो नाम रहेको हो। यो नस्पाती अहिलेसम्म छँदैछ तर यो भदौरे यो भदौरे नस्पाती हो। धेरै वर्ष अगाडिको हामीहरूले जान्दा पनि यो नस्पाती यस्तै थियो भनेपछि यसको कहिले उम्रेको हो थाहा छैन। यसको साथमा मेल पनि यसको साथमा मेल थियो अरे अनि मेले डाँडो नाम रहेको यसको। यो अहिले हामी हेर्दैछौँ यो काफ्ले गाउँ हो। यसको नाम सिरवानी पर्छ पर। यो माथिहरू काइले बाजेहरू बसेको ठाउँ त्यहाँ माथि रह्यो अनि यता परहरू जेठा बाजेहरू बसेको ठाउँ त्यहाँ रह्यो। अब यस्तै यो शिर भने टोल हो एउटा काफ्ले गाउँ नै हो यो सिरानको घर त्यो काइला बाजेहरू पहिला बसेको यो देखिएको पर देखिएको यो टिन घर काफ्लेहरूको अघि के भने कि पुरानो सबभन्दा पुरानो घर सबभन्दा पुरानो घर अथवा तामाको डालाहरू भएको तामाको डालाहरू भएको घर थियो। अनि त्यहाँबाट अनि त्यहाँबाट पर्तिर देखिएको भने अब हाम्रो काफ्लेहरूकै घर हो। काफ्लेकै घर हो यो दाजुभाइकै घर हो नि। र यहाँबाट उता देखिएका यो सबै देखिएका घरहरू चाहिँ अब अहिले सबै सिरवानी टोल हो। अहिले चाहिँ अब लिसिबुङ भनिन्छ यसलाई चाहिँ। र यो चाहिँ मेल भटेको घर यो चाहिँ मेल भटे र स्वर्गीय भगीरथ काफ्लेको जन्मस्थान घर जन्मस्थान घर जन्मस्थान लगभग 143 वर्ष पुरानो घर होइन अन्दाजी 143 वर्ष पुरानो घर अहिले पनि अब यथावतै छ। पहिला जस्तो थियो त्यस्तै अवस्थामा रहेको छ। दुई दुईवटा पृथ्वीको भुइँचालोहरूले पनि यसलाई हल्लाउन नसकेको 45 सालको भुइँचालोमाबाट पनि उसँग पनि अब लड्दै अहिलेसम्म जीवित अवस्थामा रहिरहेछ यो घर। काहीँ चर्काई भत्काई केही नभइकन पहिला जस्तो निर्माण गरेको थियो अहिले पनि त्यही अवस्थामा यथावतै छ। यो मतान चाहिँ 90 साल पछाडि बनाएको यो चाहिँ 90 सालको भुइँचालो पछि निर्माण गरेको। पहिला यहाँ त पार्टी मात्रै थियो अरे अनि त्यहाँ पार्टीमा मैनालीहरू दोकान गर्थे अरे अनि त्यहाँ त अनि के मैनालीलाई कि काटे कि के अरे भन्ने सुन्थ्यो नि। यो के हो कस्तो हो सुनाइदिनुहोस् न। 2006 सालको कुरा हो हजुर 2006 सालको कुरा हो। त्यो पार्टीमा त्यही थियो अरू दोकान खुलिन थिएन हजुर। त्यसो हुँदाखेरि त्यही बेलुका 5 बजे ऊ मात्रै भएका ऊ भनेको को मेरो भतिजो हो भतिजो हजुरको भतिजो हजुरकै भतिजालाई भतिजालाई 5:30 बजे हजुर 5:30 बजे उसको 10-8 जना हजुर अनि उसलाई आक्रमण गरेर हजुर अनि उसलाई घाँटी निचारेर माथि। यो सांस्कृतिकको एक दृश्य हो। यो बाँसबाट बनाइएको बाजा हो। उहाँ बजाउँदै हुनुहुन्छ। यो चाहिँ बाँसबाट बनाइएको यो डोरीद्वारा चाहिँ तानेर हो यसरी बजाइन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो नाच्दै हुनुहुन्छ। ल यो एउटा पनि लिम्बनको एक झलकको एक दृश्य हो। यो बजार विषयमा केही जान्नुहुन्छ? खै केही थाहा छैन। होइन अनि के गर्दै हुनुहुन्छ त हौ आजभोलि? आजभोलि म यसो निकै साहित्यमा निकै आस्था राख्ने र किताब लेख्ने व्याकरण सम्बन्धी पण्डित भएको हुनाले व्याकरण सम्बन्धी पनि विज्ञ हुनुहुँदो रहेछ। त्यस विषयमा पनि उहाँले लेख्नुभयो र त्यो व्याकरणको पुस्तक पनि हामी देखाउनेछौँ राख्नेछौँ यहाँ अगाडि। र यो उहाँले चाहिँ बनाएका कृतिहरूमा तीर्थुम क्याम्पस चन्डेडामा एउटा सरस्वतीको मन्दिर अनि त्यस्तै गरेर छोरीको नाममा एउटा श्रीकृष्ण उच्च मावि डाँडा गाउँमा एउटा मन्दिर बनाउनु भएको छ। र यहाँ पनि उहाँले उहाँको घरको अगाडि चाहिँ यहाँ धेरै सत्यनारायणको पूजा लाउने मान्छेहरू सत्यनारायणको पूजा लाउने आफू पनि पण्डित र धर्मपट्टि पूर्ण आस्था राख्ने मान्छे हुनाले र सत्यनारायणको पूजा लाउने सिलसिलामा एक दिन धेरै भएको हुनाले आँगनमा देवताको मन्दिरै राखिदिन पाएर यसो चाहिँ त्यसको प्रतिष्ठान बनाइदिन पाए चाहिँ हुन्थ्यो भनेर चाहिँ एक दिन मनमा सोचेर यो मन्दिर बनाउनु भएको रहेछ। यो मन्दिर पनि हामी यो मन्दिर पनि देखाउँछौँ। यो उहाँको घर हो र हामीले यो घरको दृश्यहरू देखाउँदै गयौँ।
अब मंदिर देखाउँछौं, यो चट्टा मंदिर सानो देखायौं, अब उहाँको मतान हो, मतान हो उहाँ। अब हामी उहाँले बनाएको मन्दिरतिर नजिकै जाँदैछौँ। मन्दिर ल ओम नमः शिवाय, त्यहाँनिर मन्दिरको छेउमा जो त्रिशूल, यो त्रिशूल हो, त्यसो हुनाले शिवजीको भनेर स्पष्ट देखिन्छ। ल शिव पार्वतीको मन्दिर, शिव पार्वतीको मन्दिर हो यो। मन्दिरलाई अलिक सारेर हेर्दाखेरि यस्तो खालको मन्दिर देखिन्छ। यो मन्दिरको सौन्दर्य र मन्दिर यसरी यहाँ माथिदेखि देखाउँदै लाउनेछौँ हामी। ल यो मन्दिर हो, यो मन्दिर हामीले यसरी देखायौँ र मन्दिरको मुनिबाट केही लेखेको रहेछ, त्यो पनि हेरिहालौँ है। मन्दिरमा लेखेको रहेछ विक्रम सम्वत 2045 साल छ, अनि निर्माण ओम नमः लेखेको देखिन्छ। अब यहाँनिर यो सायद महादेवको बसा बनाएको होला। यहाँ पनि यो पनि ल हेरौँ उसको। अरू चाहिँ थाहा छ तपाईँले कि लामाको भन्थ्यो को म थाहा छैन ए लामाले बनाएको लामा मुङसारीको लामाले बनाएको यो फोटो निकालियो हामीहरूले नानीको काम सकिएको सकियो नानी सकियो उठो उठो उठो
यत्रो फुल्ने गरी टोक्यो मेरो खुट्टामा एउटा झिँगाले टोक्छ अहिले को अरे काइलो काइलो भाइ गिरिजाप्रसाद कोइराला यो मिस्टेक हो यो कान्छो हो कान्छो भाइ कान्छो भाइ कान्छो छोरा भनौँ न बुवाको कान्छो छ गिरिजाप्रसाद कोइराला बुवा भगिराज काफ्ले डोलेश्वर काफ्ले काइलो छोरा काइलो छोरा हो ऊ पनि स्वर्ग भइसक्यो होइन गिरिजा बाँकी कान्छ पनि बाँकी दुईजना बाँकी दुईजना उडिसकेर ओछ्यानमा खिचेको फोटो है गिरिजाप्रसाद कोइराला ओछ्यानमा काठमाडौँ पहिले जमानामै होइन यो आजभन्दा कति वर्ष काइलो यस दुःखदायी प्राकृतिक प्रकोपबाट पीडित हुन पुगेका परिवारहरूलाई राहत पुर्याउनका निमित्त तपाईँ त्यस संस्थाबाट प्राप्त हुन आएको उद्धार सहयोगको कदर गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु गिरिजाप्रसाद कोइराला यो चाहिँ भगीरथ काफ्लेज्यूलाई भगीरथ काफ्ले तेह्रथुम क्षेत्र नम्बर 2 भगीरथ काफ्ले गिरिजापत्र जस्तो भनौँ गिरिजाप्रसाद कोइरालाले दिएको एउटा बाढी पीडितको लागि सहयोग गर्न अपिल गरेको पत्र मेरो भगीरथलाई मरेर गए पनि स्वर्ग बासोस् भन्ने म त्यही आशीर्वाद दिनेछु सङ्क्रान्ति बजारै हो स्थायी बसोबास म शिक्षक हुँ र अनि हामीले साहित्य सम्बन्धीमा पनि रुचि राखेका छौँ धेरै साथीहरू पनि साहित्यमा रुचि राख्ने साथीहरू हुनुहुन्छ हामीले सङ्गम सुधा भन्ने एउटा किताब पनि निकालेका छौँ र अहिले चाहिँ यो हामीले सिडी बनाएर आठैको चिनारी दिनका लागि चेष्टा गरिरहेको आठैको वर्क विषयमा हामी सम्बन्धित गाविसका गाविस अध्यक्षज्यूलाई नै सोध्छौँ र उहाँले नै उहाँकै मुखबाट तपाईँहरू सुनिदिनु हुन अनुरोध गर्छौँ यो आठ साईको बजार कहिलेदेखि लाग होला तपाईँलाई केही यो लेखन यो मैले त थाहा पाएसम्म के अरे 1922 भन्ने अलिअलि इतिहास चाहिँ थाहा पाएको छ त्योभन्दा पहिले नै देखि लागेको जस्तो लाग्छ यो परम्परा अनि यो आठाईको बारेमा तपाईँको आठाईको बारेमा र तेह्रथुम जिल्लाको बारेमा थेसिसमा के लेखिदिनु भयो आठाईको बारेमा मैले चिनारी गर्दाखेरि यहाँ चाहिँ याकुम्बागढी भगवती छातेढुङ्गा जुन सङ्क्रान्ति बजार ती चाहिँ पर्यटकीय स्थलका रूपमा त्यस्तै यात्रुङ झरनाको बारेमा मैले चिनाउने प्रयास गरेको छु यहाँ मनाथ काफले कहाँ हो घर मेरो सङ्क्रान्ति गाविस वार्ड नम्बर 8 भगीरथ काफले अनि मैले सुनेसम्म तपाईँलाई चाहिँ यो आसाईको सङ्क्रान्ति त्यस्तै माथि पाथिभराको डाँडो अनि यहाँनिरको अचम्मको पहरो अनि भगवती अनि रानीको चौतारो विषयमा साह्रै चासो राखेर केही निकाल्ने चेष्टा गर्दै हुनुहुन्छ अरे नि यो कहाँसम्मको सत्य कुरा यो कुरा लगभग यो सत्य नै कुरा हो यो पुराना कुराहरू खोजेर राख्नु नै कल्याण हुन्छ अब आउने भावी सन्ततिहरूले यो देख्नेछन् भन्ने कुराले गर्दाखेरि मैले यो चासोको कुरा लिएको अनि अहिले चाहिँ अब के गर्ने चेष्टा गर्दै हुनुहुन्छ अहिले चाहिँ अब यो साधारण हिसाबमा जाने पहिलो सुरुवात गर्न खोजेको हजुर यसलाई अब लम्बे चौडे बढाउने कुरा भनेको उहाँहरू सबैको यस आठाई भेगको साथ सहयोग पाइयो भने त्यसमा के कति सहयोग हुन्छ त्यस अनुसार नै जान्छ यो आठाईको बजारको बारेमा अलिकति केही कोट्याउँदै हुनुहुन्छ अरे नि के कोट्याउनु भएको छैन मैले अहिलेसम्म फाक्चु विष्णु कुमार विष्णुप्रसाद सुब्बासँग केही कुरा लिएँ हजुर उहाँले एउटा दिनुभयो
हजुर कस्तो थियो? जस्तै संक्रान्ति बजार लाग्न सुरु भएको विष्णु प्रसाद कन्दङमा हजुर का पुस्ता श्री वल्लभ का पालादेखि कसका पालादेखि भन्नु श्री वल्लभ का पालादेखि लागेको काजी भन्ने कन्दङमा श्री बजारमा कालीमा घले गुरुङ उदालमा मर्यो भन्ने उहाँकै पनाती विष्णु प्रसाद कन्दङमाबाट बुझिएको। भनेपछि 1922 सालभन्दा अगाडि यो बजार लागेको कुरा त्यो तपाईँको हातको पत्रले देखाउँछ नि त? देखाउँछ, उहाँ जब कि विष्णु प्रसादले भनेको कुरा अहिले टिपेको हो। ए अनि तपाईँ त अरू त्यो एउटा अचम्मको पहरको विषयमा अनि भगवतीको विषयमा अनि त्यो मूलपानी केही खानतलासी गर्दै हुनुहुन्छ अरे? त्यो अचम्मको पहरा चाहिँ मेरो छोराले कल्पना गरेको कुरा हो। कल्पना गरेको कि वास्तविक छ? होइन, 47 सालमा जुन हामीहरू पल्लो मूल घरबाट छुटिएर जाँदाखेरि पर गयौँ, त्यो ठाउँमा जाँदाखेरि चैत वैशाखको त्यो जुन खडेरीमा भयङ्कर डडेलो लाग्यो। डडेलोको कारणले गर्दाखेरि अनि भुरा घाँस काट्न जाँदाखेरि यसो हेर्दाखेरि नेपालको नक्सा आकृति छ भनेर उनीहरूले कल्पना गरेछन्। अनि अब त्यसलाई प्रकाशित गर्दै गर्दै आउँदाखेरि अहिलेसम्म यहाँसम्म आइपुगेको छ। त्यहाँ कतिसम्म सफल हुन्छ त्यो अहिलेसम्म भन्न सकिएको छैन। अनि अरू कोही तपाईँलाई साथ गर्ने साथीहरू पनि छन् होला कि छैनन्? कि खर्च लाग्ने कुरा आउँछ भोलिको दिनलाई? अहिलेसम्म चाहिँ मलाई साथ सहयोग गर्दैछन् होला भन्ने मलाई लाग्छ। अब केसम्म सहयोग गर्नुहुन्छ उहाँहरूले पनि जान्नुहुन्छ। तन मन वचन धन केले सहयोग गर्दै हुनुहुन्छ? अहिले बजार भर्न आउनुभएको हो? कान्छे मरे अरे? एक्काइसजना मरे। एकै घरका दुईजना पनि मरे अरे? अनि तपाईँको आफन्त पनि मरे कि? हजुर। को मर? मेरो आफ्नै भाइ। दुःख लाग्ने घटना घट्यो, देशमा आन्दोलनले उग्र रूप लियो, उग्र घटना घट्यो, तपाईँकै आफ्नै भाइ खस्नु भएको छ, म पनि ज्यादै चिन्तित भएँ। अब यस्तै घटना घट्छ देशमा फेरि पनि अर्को, अब सुखका दिन आउन् भन्ने हामी यही चाहन्छौँ। बजारको विषयमा केही जान्नुहुन्छ होला नि? म विशेष गरेर यो बजारको बारेमा जान्दछु। 2015 सालमा यहाँ मदन मेला लाग्दादेखिको इतिहास चाहिँ म राम्ररी जान्दछु। ए होइन, अनि यो बजारको विषयमा केही जान्नुहुन्छ? पहिलेदेखि बजार लागेको हो, बजारको विषयमा केही जान्नुहुन्छ? बजारको मलाई थाहा छैन। यो पार्टी बजारको हजुर 1997 सालमा बनाएको यो युनियनले बनाएको पार्टी त्यसबेला हजुर लाग्थ्यो। हजुर त्योभन्दा अगाडि रविलालले बनाएको झिमेटीको पार्टी थियो। सरस्वतीको मन्दिर पम भगीरथ काफ्लेको सक्रियतामा आफ्नो छोरीको नाममा स्थापना गर्नुभएको छ। सम्पूर्ण लागत उहाँकै हो? हजुर, त्यसको सम्पूर्ण लागत उहाँकै हो र स्कुलले चाहिँ त्यसलाई एक्सेप्ट गरे स्वीकार गरेको छ। विद्यालयले चाहिँ भुइँ मात्रै थियो, त्यसो भने चाहिँ भगीरथ काफ्ले सबै आमा छोरीको नाममा बनाइदिनु भएको? हजुर, छोरीको नाममा निर्माण गरिदिनु भएको हो। छोरी के आकर्षक ढङ्गको मूर्ति स्थापना भएको छ। पूजा आजा गर्ने गरिन्छ। अहिले भगीरथ काफ्लेको परिवारले नै त्यसको जीर्णोद्धारको काम गर्दै हुनुहुन्छ कि विद्यालयले गर्दैछ? हाल त्यहाँ जीर्णोद्धार केही गर्नु परिरहेको अवस्था छैन। त्यसको सरसफाई गर्ने काम स्कुलको तर्फबाट हुन्छ। यो विद्यालयको विषयमा पनि केही भनिदिनुहोस् न। विद्यालय कहिलेदेखि त्यो विद्यालय खोलेको होला? अनि पहिला कस्तो स्थितिमा थियो, अहिले कुन स्थितिमा छ केही भनिदिनुहोस् न। तपाईँले यो मावि उच्च मावि खोलेको, त्रिभुवन उच्च मावि? उच्च मावि चाहिँ सबभन्दा पहिला भाषा पाठशालाको रूपमा थियो। हजुर, कति सालमा थियो यो चाहिँ? 1997 सालतिर। हजुर। अनि त्यस पछाडि 2003 सालमा त्रिभुवन प्राइमरी स्कुल भन्ने भयो। हजुर। त्यस पछाडि 2009 सालमा मिडिल स्कुल भयो। हजुर। त्यस पछाडि 2012 सालमा त्यो चाहिँ एसएलसी केन्द्र पनि थियो भन्छ नि। एसएलसी केन्द्र कहिलेदेखि सुरु भयो? पन्ध्र सालमा कुनै एसएलसीको 2015 सालमा एसएलसी दिने 2017 सालमा ठिकै छ। 2017 सालमा कुनै एसएलसी दिने मान्छे एकजना दुईजना भन्न सकिदिनुहुन्छ? गौरीमान कडोरिया हो,
1822 त्यस्तो कुरा सुन्यौँ हामीले त्यस्तो कुरा सुन्नुमा आइयो आयो केही लेखनहरू पनि छ केही शिलालेखहरू छ शिलालेख हामीसँग लेखन प्रमाण केही छैन तर हामीले बुझेको कुरा त्यही हो हामीले धेरै लिम्बानका साथीहरूसँग पनि सम्पर्क गऱ्यौँ बुढापाकाहरूसँग पनि सम्पर्क गऱ्यौँ हामीले त्यो सम्पर्क गर्दाखेरि हाम्रा साथीहरूले के भने भनेदेखि 1822 को कुरा ल्याए ए 1922 को कुरा ल्याए सरी 1922 को कुरा ल्याउँदा 1922 मा त नेपाल स्वतन्त्र भएको थिएन स्वाभिमान नेपाल भएको थिएन 1825 पछि मात्रै भएको त्यसै कारणले 1822 को कुरा होला भनेर मैले बार्गेन गरेको ठाउँ ठाउँमा यो थाना अहिले हाम्रो तिनटा गाविस छ तिनटा गाविस मात्रै हो आठवटा गाविसमा चन्डाडाको तिनटा छ हजुर चन्डाडा त यही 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 थाना अन्तर्गत चल्ने होइन समदु चौकी र चन्डाडा चौकी चाहिँ हजुर यहाँको इन्चार्ज होइन अहिले इन्चार्ज त इन्सपेक्टर साहब बस्नुहुन्छ होइन हजुर इन्सपेक्टर होइन हजुरको नाम पनि सुन्न पाइन्थ्यो होला कि हजुर ल हजुरको गाउँ चाहिँ कहाँ हो घर कहाँ हो ल कालिकाको मन्दिर बनाएको केही तपाईँलाई कालिकाको यो मन्दिर बनेको विषयमा केही थाहा छ खुट्टाको दृश्य पनि तपाईँहरूलाई देखाउँछ है म